माननीय गृह मन्त्री जी को दुईटा पासपोर्ट को मुद्दा छ यसैलाई मेरो हामीले यहाँको लोकतन्त्र 62-63 ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुडी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ यसैलाई मेरो किनभने उहाँले दुईवटा पासपोर्ट युज गरेर उहाँको छ कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ मैले भनिरहेको थिएँ म सघाउँछु यो देशको वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायक नव अधिनायक बाद जुन देखिया छ यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको गुनागार हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईवटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज किनभने मलाई गिरफ्तार गरिएको नागरिकता कान्डमा होइन सहकारी र उहाँ विरुद्धका गएर उहाँको नाममा वारन्ट जारी हुनेछ भन्ने म विश्वास छु। थ्याङ्क यू भेरी मच तपाईँहरूको सहयोगको लागि। यसरी मिडिया हाउसभित्र आएर मैले भित्रै गएर बसेकै ठाउँमा गएर गिरफ्तार गरेर यसरी सुरक्षाकर्मी धेरै मिडिया हाउसमा
आगो मैले देखेको थिएँ. होइन अब मिडिया इन्डस्ट्रीमाथि आक्रमण भयो होइन, अब उहाँको नाइफद्वारा लिएर. तर वास्तविकता के हो, हामीले छ नि हेर्नुपर्छ, छानबिन गर्नुपर्छ, वास्तविकता के हो. त्यसैले गर्दाखेरि अब यो अदालतको विषय भएको छ, अब अदालतमा जान्छ यो होइन. अदालत वास्तविकता के हो, उहाँको दुईवटा नागरिकताको बारेमा छुट्टै होला. तर जुन किसिमले यहाँ आएर मिडिया इन्डस्ट्रीमाथि, मिडिया हाउसमाथि सुरक्षाकर्मी आएर जुन भित्रै गएर गिरफ्तारी गरियो नि, यो लोकतन्त्रमा सुहाउँछ? अदालतले पक्राउपछि जारी गरिसकेपछि त जुनसुकै ठाउँबाट एयरपोर्टबाट पनि हतकडी लागेर आउँछ, त्यो तपाईँ देखिरहेको कुरा होइन. हत्कडी जहाँबाट पनि लाउन सकिन्छ, तर त्यसको प्रक्रिया होला, विधि होला. त्यसैले सुन्नुहोस् न, अहिले हामीले छ नि मिडिया इन्डस्ट्रीको कुरा गरौँ, मिडिया क्षेत्रको कुरा गरौँ, मिडिया क्षेत्रमा भएका छ नि आक्रमणलाई हामी हेरौँ. जुन किसिमले मिडिया हाउसमै आएर जसरी यो गतिविधि भएको छ, यस्ता खालका गतिविधि पहिला पनि भएका थिए, यहाँ त धेरै जानकार होइन. सुन्नुहोस् न, यसरी मिडिया हाउसभित्र आएर मैले भित्रै गएर बसेकै ठाउँमा गएर गिरफ्तार गरेर यसरी सुरक्षाकर्मी धेरै मिडिया हाउसमा आगो मैले देखेको थिएँ. हामीले देख्यौँ एउटा अवस्था पनि कस्तो चाहिँ जन यो युद्ध भूमिमै आएको जस्तो अवस्था बनेको थियो केही समय. यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामीले सुन्यौँ, नारा पनि लागिरहेको थियो. र अर्को एउटा विशेष आजको प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू जो चाहिँ संसद भवनबाट सिधै यहाँ आउनुभएको थियो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, अब मान्छेहरूलाई भेट्न त जो पनि आउनु सक्छ नि, हामी सबै सञ्चारकर्मी पनि आएका छौँ नि. तपाईँको मान्छेको सम्बन्ध हुँदैन तर नेपाली कङ्ग्रेस होइन, कङ्ग्रेसको कुरा छोड्दैन. जस्तो यहाँ त पत्रकार आएछन्, कानुनविद आएछन्, सबै मान्छे आएछन् नि. यसलाई चाहिँ कतिपयले नेपाली कङ्ग्रेस र कान्तिपुर भनेको चाहिँ एउटै हो, तर फरक फरक चाहिँ अनुहार भएको छ. त्यो गलत हो, त्यो गलत हो. अब कङ्ग्रेसले के गर्छ, कान्तिपुरले गर्छ, मलाई थाहा छैन. म स्वतन्त्र पत्रकारिता गर्छु, म व्यवसाय पत्रकारिता गर्छु. कङ्ग्रेसले गल्ती गर्दा पनि म औँला ठोक्ने मान्छे हुँ, कङ्ग्रेसलाई पनि फेर गर्ने मान्छे हुँ. र लोकतन्त्रमा मिडिया इन्डस्ट्रीमाथिको जुन आक्रमण भनेको छ नि, तपाईँले भन्नुभयो अनुसन्धानको लागि लगेको छ भनेको छ, अनुसन्धान गर्ला नि त. ठिक छ, होइन, उजुरी त अब धेरैलाई परेको छ होइन, अब सबैलाई समात्नु पऱ्यो. दोषी देखे पनि कारवाही हुनुपर्छ. अहिले त अनुसन्धानमा लगाएको छ नि त, अनुसन्धान मिडिया इन्डस्ट्रीमाथि. सुन्नुहोस् म त मिडिया सञ्चालन भएकै हैसियतले होइन, यदि कानुन सम्मत छ भने जोसुकैलाई पनि पक्राउ गर्न सकिन्छ. कैलाश श्रेयालाई चाहिँ नि जसै लगिएको छ होइन, किन लग्यो भन्ने कुरा उहाँकै गाडीमा राखेर लगिएको छ नि सर. ठिक छ, अन्तिम प्रश्न यहाँलाई. ठिक छ ऋषि, अन्तिम प्रश्न. जुन अहिले जाँदै अभिव्यक्ति दिनुभएको छ, पूर्वाग्रह राख्नुभयो, र उहाँ आफैले दुई दुईवटा पासपोर्ट बोकेर एउटा लोकतन्त्रको लागि लडिरहने व्यक्तिलाई चाहिँ समातेर कुठाराघात गरेको यो लोकतन्त्रमाथि भनेर भन्नुभएको छ. यसको अर्थ चाहिँ गृहमन्त्रीलाई उहाँले निशानामा लिनुभएको तपाईँ यस होइन, म त भन्छु गृहमन्त्री पनि पूर्वाग्री हुनुहुन्न, मिडिया पनि पूर्वाग्री हुँदैन. सत्य तथ्य समाचार मिडियाले पनि सम्प्रेषण गर्नुपर्छ, हामीले त किनभने हामीले चाहिँ सही कुरा सूचना दिन्छु. सुन्नुहोस्, आग्रह पूर्वाग्रह माथि उठ्नु, सरकार पनि उठ्नुपर्छ, आग्रह पूर्वाग्रह माथि सञ्चारकर्मी पनि उठ्नुपर्छ, किनभने हामीले सही सूचना सम्प्रेषण गर्छ. अब मूलधारमा गृहमन्त्रीको पासपोर्टको विषय उठ्ने हो, अब यसबारे मलाई थाहा छैन, मैले त पासपोर्टको इस्यु उठाएको छैन, मैले त अहिले सरकारी पीडितहरूको बारेमा बोलेको छु. हस्, धन्यवाद. यो दृश्य कुनै फिल्मको भन्दा कम छैन, हेलो हामी